घुमफिर गरिरहने यात्रीहरूलाई सधैँ नयाँ गन्तव्यकै खोजी भइरहेको हुन्छ। झापा जिल्लामा आजभोलि यस्ता धेरै नयाँ पर्यटकीय स्थलहरू छन् जहाँ तपाईँ पहिला नै पुगिसकेको हुनुपर्छ। आज हामी एउटा यस्तो नयाँ गन्तव्यको चर्चा गर्दैछौँ जहाँ तपाईँ सम्भवतः नपुग्नु भएको हुन सक्छ। चाराली जङ्गलभित्र रहेको यो निर्माणाधीन पर्यटकीय स्थल निचाझोडी तपाईले अपेक्षा गरेको भन्दा धेरै सुन्दर, शान्त र मनोरम छ। निचाझोडी पूर्व पश्चिम राजमार्गको चारालीबाट करिब 2 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। पक्की बाटो छोडेपछि करिब 500 मिटर गोरेटो बाटो हुँदै जानुपर्ने हुन्छ। यो जङ्गलभित्रको बाटोमा पैदल यात्रा गरेर फरेस्ट बेदिङको आनन्द लिन सक्नुहुनेछ। निचाझोडीको यो छोटो यात्राले तपाईको हताश मनलाई शान्त गराउन सक्छ। जङ्गलको बीचमा रहेको यो गन्तव्य आइसकेपछि चराको चिरबिर र अन्य वन्यजन्तुको आवाज मात्र सुन्न पाइन्छ। सुनसान स्थल अनि मनोरम दृश्य, यस्तो लाग्छ पुरै दिन त्यहीँ व्यतीत गरिदिउँ। यहाँ पुल, वन्यजन्तुबाट सुरक्षित रहन सकिने विश्राम स्थल, बाटा जस्ता भौतिक निर्माण भइसकेको छ। यस ठाउँमा पिकनिक खान आउने र घुम्न आउनेहरू फाटफुट मानिसहरू देखिन्छन्। तपाईलाई कस्तो लाग्यो यो ठाउँ? यो ठाउँ एकदमै शान्त छ। अलिकति सहरबाट थोरै भित्र हैन, अलिकति हल्लाबाट अथवा राजमार्गबाट थोरै भित्र आइसके पछाडि चाहिँ यहाँ हामी एकदम शान्त, यहाँ चराचुरुङ्गीको आवाज र हामीलाई चाहिँ एकदम त्यो भिडदेखि बाहिर निस्किसके पछाडि नजिकै, त्यो पनि सहरबाट नजिकै यहाँ आइसके पछाडि एकदमै यो मौसम, यहाँको प्रकृतिहरू देखेर आफूलाई मनै हैन एउटा शान्ति मिल्छ।
पर्यटकको आगमनसँगै प्रदूषण पनि बढ्न थालेको छ। फोहोरलाई व्यवस्थित गरेर पर्यावरणको संरक्षणमा सम्बन्धित निकायको ध्यान गए अझ राम्रो हुने थियो।